नमस्कार सबैजनालाई। म सुनिल कुमार गणगाई। आज म क्यानुला कसरी लगाइन्छ, हाउ टु इन्सर्ट क्यानुला इन भेन। म आज यस भिडियोमा प्र्याक्टिकल गरेर क्यानुला लगाएर देखाउने छु। मेरो यो पुरा भिडियो हेरिदिनु होला र मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला।